फागुन बाह्र गते भित्र चार राशिलाई आउँदैछ सङ्कट झुक्किएर पनि यी काम नगर्नु दुई राशिलाई सुवर्ण अवसर विक्रम सम्ब दुई हजार असी साल फागुन छ गते आइतबारदेखि फागुन बाह्र गते शनिबारसम्म यानि कि अठार फेब्रुअरीदेखि चौबिस फेब्रुअरीसम्मको साप्ताहिक राशिफलमा तपाईँलाई हार्दिक स्वागत छ म एडी भण्डारीको यो साता तपाईँको कसरी बित्नेवाला छ त कुन राशिका जातकका लागि कुन ग्रहले कस्तो फल प्रदान गर्नेवाला छ त बार राशिको राशि चर्चा गर्न आइपुगेको छु आज म शुभ समयमा के गर्ने अशुभ समयमा के नगर्ने शुभ रहो सप्ताह भन्नका लागि कसरी अगाडि बढ्ने सम्पूर्ण कुराहरू बार राशिका लागि म बताउनेछु भिडियो अन्तसम्म तपाईँले हेर्नै पर्ने हुनेछ आउनु सबैभन्दा पहिले कुरा गरौँ ग्रहको यो साताको ग्रहको स्थिति त्यसपछि उक्त स्थितिले कुन राशि ले कसरी सप्ताह व्यथित गर्नुपर्छ कुन ग्रहको कुन स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ त्यस विषयमा कुरा गरौँला यो सप्ताहको सुरुवातमा मेष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ वृषमा चन्द्रमा विराजित हुनुहुन्छ जुन दुई सवा दुई दिनमा चन्द्रमाले घर बदल्छन् चन। कन्या राशिमा केतु विराजित छन् मकर राशिमा मङ्गल शुक्र र बुध गरेर तिन ग्रह विराजित छन् कुम्भ राशिमा सूर्यदेव र शनिदेव दुई ग्रह विराजित छन् मीन राशिमा राहु विराजित छन् गोचरमा ग्रहको स्थिति यही हो अब शुभारम्भ गरौँ यो स्थितिले कुन राशिलाई कस्तो फल कस्तो प्रभाव रहन्छ त पहिलो राशि मेष राशि मेष राशिका स्वामी मङ्गल मकर राशिमा विराजित हुनुहुन्छ तपाईँको काम काज पेसा व्यवसाय आदिमा तपाईँको स्थिति यो फेब्रुअरी चौबिसभित्र यानि कि फागुन बाह्र गतेसम्मको समय मजबुत भएर जाने देखिन्छ हात्तिर्नुपर्ने केही पनि छैन नेतृत्व क्षमता बढेर जानेछ तपाईँको रोकेका का कामहरू पनि छन् क्रोधको वृद्धि पनि तपाईँका लागि देखिन्छ क्रोध, क्रोध नियन्त्रण गर्नुको अहङ्कार आदि नियन्त्रण गर्नुको कुनै पनि विकल्प छैन तपाईँले आफूलाई यो कुरामा नियन्त्रण गर्नु होला मङ्गलबार र बिहिबार यो साताका लागि तपाईँका लागि अनुकूल देखिन्छ कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ महत्त्वपूर्ण निर्णय फैसला गर्नु छ भने यी दुईवटा दिन मङ्गलबार र बिहिबारका दिन तपाईँले गर्नु तपाईँको लागि बढी बेटर हुनसक्छ खर्च भने बढी अथवा बढी भएर जाने अथवा बढेर जान सक्छ गैर जरुरी चिजमा धन पैसा आदि खर्च गर्दै होला बिना कारण कोही कसैसँग वाद विवाद आदिमा सरिक हुँदै होला तपाईँका लागि यो साता केसरी रङको प्रयोग बढी बेटर हुने देखिन्छ शुभ हुने देखिन्छ सप्ताह पुरा सुखद बनाउन चाहनुहुन्छ चा, तपाईँले भने हरेक दिन हनुमानको आरती आराधना अथवा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् मेष राशिको सप्ताह पुरा पुरा अनुकूल भएर बेच्नेछ मेषपछि पालो वृष राशिको वृष राशिका स्वामी शुक्र मकर राशिमा विराजित हुन्छ त्यो पनि मङ्गल मङ्गल र बुधको साथमा युक्ति गर यो सप्ताह यानि कि फागुन बाह्र गते भित्रको समयमा भाग्यको साथ सपोर्ट पुरा पुरा देखिन्छ वृष राशिलाई तपाईँले गरेको काम काज पेसा व्यवसायमा पनि तपाईँको स्थिति मजबुत नै देखिन्छ लामो समयदेखि होइन लामो समयदेखि रोकिएका काम कामकाजहरूले पूर्णता प्राप्त गर्ने समय आएको छ अधुरा कामहरू कुनै छन् प्रयास गरेर काम सुरु गरेर विफल भएका त्यस्ता कामहरू छन् भने यो सता तपाईँले पुनः प्रयास गरिहाल्नुहोस् र तपाईँका लागि कुनै यात्राको प्लान तपाईँसँग छ कुनै महत्त्वपूर्ण काम गर्नु छ यो साता भने त्यस्तो कामलाई पछाडि सार्दै नसार्नुहोस् पहिलो प्रयास त्यसलाई गर्नुहोस् पेन्डिङ रहेका कामलाई अगाडि सार्नुहोस् र तपाईँका लागि यात्रा पनि फाप हुने देखिन्छ यात्राबाट पनि विशेष लाभ देखिन्छ तपाईँले कुनै यात्राको योजना गराउनु भएको छ भने पनि कुनै पनि भ्रमणको कार्यबाट पनि तपाईँलाई लाभ देखिन्छ र त्यसै गरी तपाईँलाई यो साता बिहिबार र शुक्रबार बढी फलदायी देखिन्छ कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यी दुईवटा दिन बिहिबार र शुक्रबार गरेको बढी राम्रो हुनेछ स्वास्थ्यमा सतर्कता अप्नाउनै पर्नेछ खानपानमा विशेष विचार पुर्याउनु होला तपाईँलाई यो साता गुलाबी रङको प्रयोग बढी लाभदायक हुने देखिन्छ भने तपाईँले साता पूर्ण रूपले अनुकूल रहोस् आफ्नो पक्षमा रहोस् भन्ने चाहना राख्नुहुन्छ भने नियमित दुर्गा माताको आराधना आरती उपासना गर्नुको कुनै पनि विकल्प छैन दुर्गा माताको आशीर्वाद तपाईँले लिनुहोस् अब पालो मिथुन राशिको मिथुन राशिका स्वामी बुध मकर राशिमा विराजित हुनुहुन्छ यो फेब्रुअरी चौबिस यानि कि फागुन बाह्र गतेभित्र टाढा कतैबाट शुभ समाचार प्राप्त हुन सक्ने योग तपाईँका लागि देखिन्छ जुन खबर तपाईँको करियरका लागि पनि निकै महत्त्वपूर्ण हुनसक्छ है हतारमा कुनै पनि काम कुनै पनि निर्णय नगर्नुहोला फसिन सक्ने सम्भावनाको योग पनि तपाईँको लागि बनेको छ नाता कुटुम्ब आदिसँग खटपट आदिको सम्भावना पनि छ अलिकति तपाईँले विचार पुर्याउनुहोला कटुता आउन नदिनुहोला खर्च पनि बढेर जान सक्छ खर्च कन्ट्रोल गर्नुहोला तपाईँले हरियो रङको प्रयोग गर्नु बढी बेट अथवा लाभदायक हुने अथवा शुभ हुने यो साताका लागि शुभ रङ हरियो रङ हुन आउँछ बुधबार तपाईँका लागि यो साता बढी लाभप्रद देखिन्छ कुनै पनि महत्त्वपूर्ण काम आदि महत्त्वपूर्ण निर्णय आदि महत्त्वपूर्ण फैसला आदि गर्नु छ भने बुधबार गर्नुहोस् सप्ताह पुरा पुरा फलदायी रहोस् भन्नका लागि तपाईँले नियमित भगवान् श्री गणेशको आराधना उपासना गर्नुको कुनै पनि विकल्प छैन अब पालो कर्कट राशिको कर्कट राशिका लागि यो साता निकै महत्त्वपूर्ण मान्न सकिन्छ है तपाईँले गरिएका कामकाज पेसा व्यवसायमा तपाईँको स्थिति अत्यन्त मजबुत नै देखिन्छ सृजनशीलता तपाईँमा बढेर जाने समय आएको छ करियरमा पनि खास परिवर्तनको समय छ प्रयास कोसिस कुनै पनि नछोड्न तपाईँलाई सल्लाह छ यो साता तपाईँको मनमा नकारात्मक विचारहरू पनि त्यत्तिकै बढेर जान सक्ने देखिन्छ फेरि मनलाई सकारात्मक बनाउने प्रयास हरदम गरिराख्नुहोस् जति पोजिटिभ हुन सक्नुभयो तपाईँलाई त्यति लाभ हुनेछ अरूको कुबलो चिताउनु भयो तपाईँले आफूमा नकारात्मकता बढाएर लैजानुभयो भने समस्या अथवा नराम्रो प्रतिफल तपाईँ आफू स्वयंले भोग्नुपर्ने हुनसक्छ यो कुरा विचार गर्नुहोला यो साप्ताका लागि सोमबार र बुधबार तपाईँको लागि महत्त्वपूर्ण मान्न सकिन्छ लाभदायक समय भनेको सोमबार र बुधबार हो कुनै पनि महत्त्वपूर्ण कामकाज गर्दा यी दिनमा गरेको तपाईँलाई बढी लाभ होला घर परिवारमा कल बढ्न दिनुहुँदैन अथवा यो कुरामा तपाईँ सचेत रहनुहोला कल तपाईँका कारणले नबढोस् सेतो रङको नियमित प्रयोग गर्नुहोस् र तपाईँले यो साता आफ्नो पक्षमा रहोस् भन्ने चाहनुहुन्छ भने भगवान् शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने नियमित ओम नम शिवायको मन्त्र दैनिक एक सय आठ पटक जप आदि गर्नुभयो भने सप्ताह पुरा पुरा तपाईँको पक्षमा रहनेछ तपाईँको मन पनि सकारात्मक भएर जानेछ पालो सिंह राशिको सिंह राशिका स्वामी सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ शनिको साथमा त्यो पनि मनमा शङ्का डर आदि बढेर जान सक्ने स्थिति देखिन्छ है यो फागुन बाह्र यानि कि फेब्रुअरी चौबिसभित्रको समयमा मनलाई जति सक्दो शान्त राख्ने प्रयत्न गर्नका लागि सिंह राशिलाई सल्लाह छ काममा मन नजान सक्छ यो साता काममा फोकस भएर लाग्नुहोस् भन्ने अर्को अनुरोध अथवा अर्को सल्लाह छ तपाईँलाई कुनै पनि कुरामा कुनै पनि काममा उताउलोपन्न देखाउनुहोस् हतारमा कुनै पनि काम नगर्नुहोस् यो समयमा धैर्य र संयम रहेर अगाडि बढ्ने समय हो कति पनि नहत्तारिन तपाईँलाई अनुरोध छ सरकारी कामकाजमा रहेकाहरूका लागि पनि यो समय धैर्य र संयम भइएन भने ठुलो समस्या हुनसक्छ विचार पुर्याउनु होला स्वास्थ्य र खानपानमा पनि तपाईँले उच्च सतर्कता अप्नाउनुहोला खानपानमा ध्यान दिएन भने तपाईँलाई रोग आदि अथवा स्वास्थ्यमा गडबडीको अवस्था पनि नआउला भन्न सकिन्न लामो दूरीको यात्रा भुलेर पनि झुकेर पनि सकेसम्म गर्दै नगर्नुहोस् भन्ने सल्लाह छ रातो रङ यो साप्ताका लागि शुभ हुन आउँछ भने सप्ताह सुखद राख्न चाहने अब पालो कन्या राशिका स्वामी बुध मकर राशिमा विराजित हुनुहुन्छ तपाईँ यो फेब्रुअरी चौबिस यानि कि फागुन बाह्र भित्रको समयमा आफ्नो काममा पुरा पुरा लगनशीलता बनाइराख्न जरुरी देखिन्छ भनेका कुरा तपाईँले बुझ्नुभयो होला मैले भन्न खोजेको कुरा बुझ्नु होला काममा लगनशीलता कति पनि नगुमाउनु होला समस्या ठुलो आउन सक्छ है लगनशीलता गुमाउनु भयो भने धैर्यताका साथ अगाडि बढ्ने समय छ पारिवारिक समस्या तपाईँले कम भएर जानेवाला छ आत्तिनु पर्दैन पारिवारिक समस्या भने अलिक अगाडिबाट तपाईँलाई विभिन्न प्रकारका खटपट आदि हुनसक्ने स्थिति देखिन्थ्यो यो साता त्यो पारिवारिक समस्या अलिकति न्यून रूपमा अथवा कम भएर जाने स्थिति आएको छ हतारमा भने कुनै पनि निर्णय नगर्नुहोला मन तपाईँको एकदम धेरै भौतारिने आदि हुनसक्छ मन चाहिँ बहकिरहने होइन स्थिति तपाईँका लागि नआउला भन्न सकिन्न त्यसैले मन स्थिर राख्ने प्रयत्न गर्नुहोस् यो साता घर परिवारको सल्लाहमा निर्णय गर्ने बानी बसाल्नुहोस् होइन यो साता घर परिवारका कुरा सुन्ने उनीहरूको राय सल्लाहमा अगाडि बढ्ने गर्नुहोस् यो साताका लागि यही गरेको तपाईँलाई राम्रो हुनेछ बुधबार र बिहिबार यो साताका यी दुईवटा दिन तपाईँको लागि विशेष लाभदायक मानिन्छ कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ महत्त्वपूर्ण कामको सुरुवात गर्नु छ भने यी दुईवटा दिनमा गर्नुहोस् शुभ रङ तपाईँको लागि केसरी रङ हुन आउँछ यो साप्ताह भने सप्ताह पूर्णतया आफ्नो पक्षमा रहोस् भन्न चाहनेले भन्ने चाहनेले सप्ताह सुखद बितोस् भन्ने चाहनेले तपाईँले के गर्नु पर्यो भने नियमित गायत्री मन्त्र एक सय आठ पटक जप गर्नु पर्यो होइन तपाईँले यति काम गर्नुभयो भने गायत्री मन्त्रको जपले अवश्यमे वा तपाईँलाई राम्रो भएर जानेछ अब पालो तुला राशि तुला राशिका स्वामी शुक्र मकर राशिमा मङ्गल र बुधका साथमा रहेर रह युक्ति गरिएको अवस्था छ तपाईँले फागुन बाह्र गतेभित्रको समयमा गर्ने हरेक का काम पुरा पुरा सावधानीपूर्वक गर्नु पुरा होसियारीपूर्वक गर्नुहोस् भन्ने तपाईँलाई सल्लाह छ कसैले भनेको भरमा आफ्नो विचार नबदल्नु होला है मनमा चाहिँ नकारात्मक भाव बढेर जाने समय पनि देखिन्छ यो समय अलिकति सचेत र अलिकति सचेत र सतर्क भइएन भने समस्या हुनसक्छ विचार पुर्याउनु होला नेगेटिभिटी आफूमा बढ्न नदिनुहोस् पोजिटिभ हुने कोसिस हमेसा गर्नुहोस् पोजिटिभ रहने कसरी त्यो म यो तपाईँलाई अहिले बताउँछु विद्यार्थी वर्गले पनि आफ्नो बाहेक अन्त ध्यान नदिनु होला सर्टकट वे तपाईँले प्रयोग गर्दै नगर्नु होला विद्यार्थी वर्गले पनि समस्या हुन सक्छ यो साता तपाईँका लागि शुक्रबार शुक्रबारको दिन फ्राइडे तपाईँको लागि बढी लाभदायक मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने शुक्रबार गर्नुहोस् त्यसै गरी तपाईँले आकाशे रङ को प्रयोग तपाईँलाई शुभ देखिन्छ यो साता र सप्ताह अनुकूल रहोस् आफूमा पोजिटिभिटी बढेर जाओस् भन्ने चाहने राख्नेहरूले चाहना भोक्ने व्यक्तिहरूले नियमित ओम नम शिवायको मन्त्र दैनिक एक सेत पटक जप आदि गर्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ सप्ताह सुखद बित्नेछ तपाईँमा पोजिटिभिटी पनि बढेर जानेछ वृश्चिक राशिको बालक वृश्चिक राशिका स्वामी मङ्गल मकर राशिमा विराजित हुनुहुन्छ यति घर परिवारको ध्यान दिने समय हो यो समय भनेको कुनै पनि कुरालाई लिएर जिद्दी ढिपी नगर्नु होला यो समयमा बाढीको प्रयोगमा पुरा पुरा सतर्क रहनुपर्ने ध्यान दिनुपर्ने देखिन्छ कति पनि आफ्नो बाणीको प्रयोगमा कति पनि तितो पनि नल्याउनुस् भन्ने सल्लाह छ बाणीकै कारण यो समयमा सत्तुर बैरी आदि बढ्न सक्ने देखिन्छ त्यसैले भन्दैछु सन्तुलित बाढीको प्रयोग गर्ने कम बोल्ने धेरै सुन्ने गर्नु होला है यो समयमा तपाईँका लागि मङ्गलबार र बिहिबार बढी अनुकूल मान्न देखि मान्ने देखिन्छ अथवा अनुकूल हुने देखिन्छ यो साताका लागि यी दुईवटा दिनमा तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने गर्न सक्नुहुन्छ लामो दूरीको यात्रा सकेसम्म गर्दै नगर्नुहोस् भन्ने तपाईँलाई अर्को अनुरोध सल्लाह छ यो साता खर्च पनि बढेर जाने समय समय आएको देखिन्छ त्यसैले खर्च कन्ट्रोल गैर जरुरी काममा सकेसम्म धन खर्च गर्दै नगर्नुलाई यो साताका लागि केसरी रङको प्रयोग तपाईँको लागि बढी लाभदायक मान्नुहोस् सकिन्छ भने सप्ताह पुरा सुखद बनोस् आफूमा पोजिटिभिटी बढेर जाओस् भन्ने चाहनाले नियमित हनुमान चालिसा पाठ गर्ने हनुमानको पूजा आराधना आरती गर्ने गर्नुभयो भने तपाईँको लागि समय सप्ताह पुरा पुरा अनुकूल पनि बन्नेछ तपाईँभित्र पोजिटिभिटी पनि बढेर आउनेछ अब धनु राशिको पालो धनु राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित हुनुहुन्छ यतिखेर देवगुरु बृहस्पति मेष राशिमा विराजमान हुनुहुन्छ यो फागुन बाह्रभित्रको समयमा तपाईँले जग्गा जमिन घर आदिसँग सम्बन्धित कारोबार गरेको बढी लाभप्रद मान्नु हुने देखिन्छ लाभप्रद मान्न सकिन्छ यो फेब्रुअरी चौबिसभित्रको समयमा तपाईँले घर परिवारका समस्याहरू हल गर्न सक्षम रहनुहुनेछ निश्चिन्त अगाडि बढ्न तपाईँलाई सल्लाह छ स्वास्थ्यमा भने गडबडी आदि हुनसक्छ स्वास्थ्यमा पुरा सतर्कता होला अर्को कुरा यो समयमा जागिर पेसा काम काज कारोबार बदल्ने वा करियरमा बदलावको प्लान बनाइराख्नु भएको छ भने तपाईँले होसियारी अप्नाउनु भएन भने तपाईँलाई समस्या हुनसक्छ विचार गर्नु होला हजार पटक सोच्न जरुरी छ है यो कुरामा विचार पुर्याउनु पर्ने देखिन्छ भने हतारमा गरेको निर्णयले तपाईँलाई पछुतो हुनसक्छ विचार पुर्याउनु होला तपाईँको लागि बिहिबार बढी फलदायक मान्न सकिन्छ यो साता पनि शुभ रङ पहिलो रङ उनाउँछ उना यो साता पनि भने सप्ताह आफ्नो पक्षमा रहोस् अनुकूल रहोस् आफूभित्र पोजिटिभिटी बढेर जाओस् भन्ने चाहना राख्ने मित्रहरूले नियमित विष्णु भगवानको आरती गर्ने ओम नमो भगवती वासुदेव एक सय आठ पटक जपा गर्ने गर्नुभयो भने सप्ताह गजबको भन्ने राशिका स्वामी शनि कुम्भ राशिमा विराजित हुनुहुन्छ है सूर्यको साथमा युक्ति गरेर बसिरहनु भएको छ त्यो पनि यो समयमा तपाईँले जुन काम गरे पनि पुरा पुरा सोच विचार गरेर मात्र गर्नुहोला हतारमा कुनै पनि काम नगर्नु होला है र अर्को महत्त्वपूर्ण कुरा तपाईँ इगोबाट बस्ने कोसिस गर्नुहोला यो साता तपाईँलाई इगोले फसाउन सक्छ समस्यामा पार्न सक्छ तपाईँको काममा पल्ले बर्बादी ल्याउन सक्छ अर्को कुरा बिहिबार र शुक्रबार तपाईँको लागि अनुकूल दिन हुन् यो साप्ताहका लागि सातवटा दिनमध्ये बिहिबार र शुक्रबार तपाईँको पक्षमा रहने देखिन्छ लामो दूरीको यात्राबाट पनि विशेष लाभको योग छ तपाईँका लागि त्यस्तो कुनै टुर अथवा भ्रमणको प्लान छ भने निस्किहाल्नु फाइदाजनक देखिन्छ घर परिवारको सल्लाहमा निर्णय गरेको निर्णय लिएको बढी लाभप्रद हुने देखिन्छ भने यो सप्ताहका लागि आकाशे रङ शुभ हुन आउँछ र त्यसै तपाईँले सप्ताह आफ्नो पक्षमा रहोस् आफूभित्र पोजिटिभिटी बढेर जाओस् भन्ने चाहनुहुन्छ भने चा नियमित भगवान भोलेनाथलाई एक लोटा जल अर्पण गर्ने शिव मन्त्र जप आराधना गर्ने गर्नुभयो भने सप्ताह पुरा पुरा तपाईँको पक्षमा रहनेछ भन्नेमा शङ्का राख्नु पर्दैन अब पालो कुम्भ राशिको कुम्भ राशिका स्वामी शनिदेव सूर्यको साथमा कुम्भ राशिमै विराजित हुनुहुन्छ यो साता तपाईँको मनमा अनेक थरी कुराहरू खेल्न सक्ने स्थितिको योग देखिन्छ मनलाई जति सक्दो शान्त राख्ने प्रयास गर्नुहोला खर्च पनि अधिक भएर जान सक्छ तपाईँले खर्च कन्ट्रोल गर्नुहोला आफूभन्दा बढी बुजुर्ग अथवा जानकार व्यक्तिसँगको सल्लाह बिना कुनै पनि काजमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि नसर्नु होला यो साता हात नहालेकै राम्रो होला यो समयमा पेसा व्यवसाय काम परिवर्तन गर्ने प्लान योजना तपाईँको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ आफूलाई सच्याउने कोसिस गर्नुहोला जे गरिनु भएको छ त्यसलाई सही तरिकाले गर्ने कोसिस गर्नुहोला नियमित रूपमा लगनशील भएर अगाडि बढ्न तपाईँले जरुरी देखिन्छ यो समयमा हतारमा कुनै पनि काम नगर्नुहोस् आफूभित्र आउने आवेश आफूभित्र आउने क्रोध कन्ट्रोल राख्नुहोस् आवेशमा निर्णय गर्नुभयो भने तपाईँलाई समस्या हुनसक्छ शुक्रबार र शनिबार यी दुईवटा दिन यो साताका लागि शुभ हुन आउनु आउने देखिन्छ भने तपाईँले कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ महत्त्वपूर्ण निर्णय महत्त्वपूर्ण फैसला आदि गर्नु छ भने यो साता शुक्रबार तथा शनिबार तपाईँले गर्नुभयो भने तपाईँको पक्षमा रहनेछ र सेतो रङ तपाईँका लागि शुभ हुन आउँछ भने तपाईँले आ यो साता आफ्नो पक्षमा रहोस् साता अनुकूल रहोस् भन्ने चाहनुहुन्छ भने चा नियमित हनुमान चालिसा पाठ गर्नुको कुनै पनि विकल्प छैन तपाईँले यति कुरामा विचार पुर्याउनुहोला अब पालो अन्तिम राशि मीन राशिको मीन राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित हुन्छ फागुन बाह्र यानि कि फेब्रुअरी चौबिसभित्र तपाईँको खर्च अत्यधिक देखिन्छ खर्च कन्ट्रोल गर्नुको कुनै पनि विकल्प छैन है तपाईँको खर्च एकदमै धेरै बढेर जान सक्छ त्यसैले यो कुरामा विचार पुर्याउनु होला यो सप्ताह लामो दुरीको यात्राबाट पनि तपाईँले बच्न जरुरी देखिन्छ लामो दुरीको यात्रा गर्दै नगर्नुहोला स्वास्थ्य र खानपानमा पनि तपाईँले कति पनि लापरवाह होला स्वास्थ्य बिग्रन सक्ने सम्भावनाको योग देखिएकाले यो कुरा भन्दैछु मैले तपाईँलाई अर्को कुरा तपाईँको रिस क्रोध अहङ्कार बढेर जान सक्ने समयको योग बनेको छ तपाईँका लागि तपाईँले आफ्नो स्वभावमा चिडचिडापन चीड़ बढ्न कत्ति पनि नदिनुहोला धैर्य रहेर कम बोलेर आफ्नो काममा सक्रिय रहने समय छ यो कुरामा सचेत रहनुहोस् र घर परिवारका कुरा सुन्ने उनीहरूलाई समय दिने उनीहरूको सल्लाहमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँलाई बढी फलदायक अथवा बढी लाभदायक समय बन्न सक्छ अरू सबै ठिकै छ बिहिबार तपाईँका लागि यो साताका लागि अनुकूल बार मान्न सकिन्छ भने खैरो कलर यो साता तपाईँका लागि फाप्छ त्यसै गरी यो सप्ताह आफ्नो पक्षमा रहोस् भन्नका लागि भगवान् श्री विष्णुको आरती र आराधना गर्न नछुटाउनुलाई नियमित भगवान् विष्णुको पूजा आराधना गर्ने मन्त्री दर्शन गर्ने अथवा तपाईँले घरमै भए पनि पूजा प्रार्थना आदि गरेर ओम नमो भगवती वासुदेवायको मन्त्र जप नियमित रूपमा गर्न सक्नुभयो भने सप्ताह तपाईँको पक्षमा रहनेछ लौ त मेरो प्यारे महोदय यो साता यानि कि फागुन बाह्र गते भित्रको यो साप्ताहिक राशिफल यहीँ सकिन्छ यो साता तपाईँका लागि महत्त्वपूर्ण बन्न सकोस् तपाईँमा पोजिटिभिटी बढेर जाओस् आफ्नो काममा मन लागिरहोस् जति सक्दो धेरै सकारात्मकता तपाईँमा आइरहोस् र ईश्वर आराधनामा मन लागोस् भन्ने शुभेच्छासँगै अर्को साताको साप्ताहिक राशिफलमा भेट्ने बाचा गरेर अहिले विदा हुने अनुमति मागे लोकान समस्त सुखिना भवन्थ